नमस्कार न्यूज 24 टेलिभिजन को पावर न्यूज में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, चुनावी मैदान में रहेका उम्मेदवारहरूलाई मंगिर 10 गते र 21 गते हुने निर्वाचन को व्यग्र प्रतीक्षा छ। धेरै नेपालीहरू आफ्नो र मुलुकको भविष्य बनाउने प्रतिनिधि सभा र प्रदेश सभा को उम्मेदवार छान्न लालयित पनि छन्, तर मध्यपश्चिम का स्थानीयहरू भने निर्वाचनलाई वास्तै नगरी विदेशिन बाध्य भएका छन्। निर्वाचन नजिक भए पनि आफू र आफ्नो परिवार को पेट पाल्नका लागि विदेशिन बाध्य भएको उनीहरूको भनाइ छ। गरिबीसँग पैठे जोरी खेल्दै आफ्नो र परिवार को पेट पाल्नका लागि भारत गएका नागरिकहरूको लर्को हेर्दा लाग्छ यो राजनीतिले कहिलेसम्म संवेदनशील भएर यी युवा को पीड़ा बुझिदिने होला। मतदान छाडेर रोजगारी का लागि भारत जानुपर्ने बाध्यताबाट विभिन्न ठाउँमा विवश भएका युवाहरूको पीड़ा बारे केन्द्रित छ आजको पावर न्यूज। नेपालगञ्जबाट 500 को हाराहारीमा युवाहरू भारत जाँदै। निर्वाचन को माहौल र मतदान को दिन नजिकिँदै गर्दा नेपालगञ्ज नाका हुँदै सयौं को संख्या में भारत जाने को लड्को देखिन्छ। दैनिक 300 देखि 500 को हाराहारी में युवाहरू नेपालगञ्ज नाका हुँदै भारत जाने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाको तथ्यांकले देखाएको छ। स्थानीय तहको निर्वाचनमा उत्साहका साथ सहभागी मध्यपश्चिमका पहाडी जिल्लाका युवाहरूलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले खासै उत्साह छरेको छैन, बरु निर्वाचन प्रति नै दिगदारी छ उनीहरूको। जिताउनु सबैले हरेक साल जिताए हैन, जिताउँदाखेरि अब कुनै नेताले हाम्रो सुनाई गर्दिदैन। अहिलेको 7 नम्बरवटा हामीले लजमनलाई ठिकको लजमनलाई जितायौं माओवादी पक्षले, जिताएको अहिले केही हामीलाई जे राणा शासनको पालना भयो त्यसकारणले हाम्रो चुनावमा जाने सहभागी भएन। नेपालगञ्ज नाका हुँदै भारत कमाउन जाने दैनिक रूपमा बढ्दै गएका छन्। मुलुकमै काम गर्ने वातावरण नबन्दा उनीहरू दैनिकी गुजार्न भारत जान बाध्य छन्। निर्वाचन मुखमै हुँदा पनि मजदुरीका लागि भारत पस्नुपर्ने उनीहरूको बाध्यता रहेको बताउँछन्। घर को आर्थिक स्थिति अब पढ़ लेख्ने बच्चा बच्ची खानेकुरा को लगी अब कमाना जान लगे तीन अब जान लगे सर भोट भी हाल हालेक हो। भोट को लगी काम गरिरहेको छ, पहिले योभन्दा पहिले हालेक नै हो। अब इस बेला समस्या आइराख्यो कि न जानु पर्यो जस्तो लाग्यो। अब के न कमाउँदा नहुने खानेपिने को लागि गर्ने पनि केही कुराहरु। निर्वाचन मुखमै भए पनि घरमा खाने लाउने अन्नपातको जोहो हुन नसक्दा निर्वाचनलाई वास्ता नगरी भारत पस्नु आफ्नो बाध्यता भएको सुनाउँछन् नेपालगञ्ज नाकामा भेटिएका सर्वसाधारण। चुनाव अब आउने लाग्छ, त्यही भएर पनि काम घरमा त्यही कमाएको खर्चहरु कम भयो, बालबच्चा पाल्नु पर्यो आफ्नो, त्यही भएर जान लाग्यो। अछामबाट दैनिक 60 देखि 70 जना भारत पलायन। दुई निर्वाचन क्षेत्र रहेको अछाममा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि पुरुष उम्मेद्वार मात्र चुनावी प्रतिस्पर्धामा छन्, तर अधिकांश पुरुष मतदाता भने दिनहुँ भारत पलायन भइरहेका छन्। अहिले गाउँमा महिलाहरू मात्र भेटिन्छन्, पुरुष मतदाता भने मजदुरीका लागि लड्को लागेर भारततर्फ गइरहेका छन्। अछामको मंगलसेन बस पार्कबाट दिनहुँ 60 देखि 70 जना भारत पलायन भइरहेका छन्। रोजगारको व्यवस्था नभएको भन्दै उनीहरू भारत पलायन भएका हुन्। अनि चुनाव नजिक आछ, भोट हाल्न थाले किन हिँड्न जानु भयो के गर्ने सर? अब यता के भइरहेको बेगरको विकास केही भइरहेको बेगरमा त हुन्थ्यो। अब यतै बस्नको हामीलाई पनि बम्बई जानको रहर पनि त्यस्तो छैन। अब के गर्ने? अब यसो पाल्न पर्यो, त्यो भएर जल्ला छ। उनीहरू अधिकांश नेताहरूका कामप्रति तीव्र गुनासो गर्दै बाहिरिरहेका छन्। विगतमा दिएका आश्वासन पूरा नगरेको भन्दै यसपटक मतदानका लागि उनीहरूमा उत्साह नभएको हो। तपाई कहाँ लाग्नु भएको? इन्डिया चुनाव नजिक आछ, भोट हाल्न छाडेर किन इन्डिया लाग्नु भएको? सधैँ इन्डिया नै हिँड्नु पर्ने हुन्छ, के भन्नु अब नेताहरूलाई भोट हालेर जिताएर के हुँदैन यस्तो भन्ने गइराछ। त्यही भएर इन्डिया धाउनु पर्ने भन्ने छ। इन्डिया चाडपर्वमा मात्र पुरुषहरू गाउँमा भेटिने गर्छन्, अन्य समयमा उनीहरू सधैँ घर बाहिर हुन्छन्, जसले गर्दा पुरुष मतदाता चुनावमा कहिल्यै भोट दिन पाउँदैनन्। दैनिक सयौं अछामवासी रोजगारीको लागि भारत जाने गरेको यातायात व्यवसायीको भनाइ छ। यहाँबाट दैनिक हाम्रो चारवटा गाउँ छुट्छ चारवटा को दैनिकको यो 3-4 दिनको तुलनामा हेर्ने भने लगभग हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरु दैनिक 3-4 दिनको पेजमा लगभग 400 देखि 300 हाराहारीमा निर्यात गरिरहेको छ। गौरी फन्टा हुँदै भारत जानेको संख्या दैनिक बढ्दै देश निर्वाचनमय बनिरहेको बेला कैलालीलाई पनि निर्वाचनले छुन सकेको छैन। बढ्दो बेरोजगार गरीबी भरपर्दो उपचारको अभावमा कैलालीवासी निर्वाचन भन्दा पनि आफ्नो भविष्यको खोजीमा भारततर्फ पलायन बन्ने क्रम तीव्र बनेको छ। कैलालीको प्रमुख नाका गौरी फन्टा हुँदै भारत जानेको संख्या दैनिक बढ्दै गएको छ। सयौंको संख्यामा युवा युवती मात्र नभई वृद्ध वृद्धाहरू पनि रोजगारी र उपचारका लागि भारततर्फ पलायन भइरहेका छन् भन्ने मात्रै हो नि। हेर्नुस् आए हुन आउन त आउँछ होला भनेर अब चाहिँ हामीलाई फेरामा टुप्पा पुगेपछि नि सक्यो भनेर भनिन्छ। अब खै कहाँलाई कला दिन्छन् के गर्छन् हाम्रो थाहै छैन। मैले आइमा तपाईजना चाहिँ कि विश्वसम्म भई विश्वका माथि हामीलाई बिमारी छ, डायबिटिज छ, हार्ट छ, ग्यास्ट्रिक छ, प्रेसर छ, उसलाई दबाकान पाएको छैन के गर्नु दबाकान पैसा छैन आफूसँग गुजारा गरेरै बसिराखेको दबाईहरू राखेको छु। त्यही दबाई टाइममा दबाई चाहिन्छ, रोज रोज बच्चालाई पढाउनु पर्यो, खानापिना चामल पनि कम भइरहेको हुन्छ। अब त्यो मुसिबतले गर्दा अनि त्यहाँ चाहिँ हामीले चाहिँ जानु परिरहेको छ बाध्यता भएर। पेट त भोराख्नु परेन, हामीले खानु पऱ्यो, के गर्नु। जग्गा जमिन हामीसँग कम छ, थोरै छ, अब गाउँमा दिन पनि पाइँदैन। आर्थिक समस्या हुँदाको कारणले बाहिर जाने अवस्थामा पनि आउँछ अनि निर्वाचन पनि नजिकै आइरहेको छ। दुईवटा अप्सन मध्ये कुन जुन्ने अब निर्वाचन पनि अब निर्वाचन भोट हालेर पनि जनताहरूको विश्वास पनि हटिसकेको छ। अब यहाँ विकास हुन्छ कि हुँदैन भन्ने बारे उनीहरूको विश्वास चाहिँ रहेन। अब विकास हुन्छ भने 4-5 सालपछि हुन्छ कि हुँदैन त्यो पनि कन्फर्म हुँदैन। अब भयो भने कसरी हुने, अब भोट नहाल्नेपछि त्यहाँ पनि भोट खेर जाने हुने हुन्छ। अब आर्थिक समस्याले गर्दाखेरि धेरै किसान भाइहरू साथीहरू नेपाली दाजुभाइहरू बाहिर जाने कारण चाहिँ त्यही हो। नेता र राजनीतिक दलप्रति विश्वास नभएको भन्दै निर्वाचन छोडेर उनीहरू भारततर्फ गइरहेका छन्। यसअघि थुप्रै पटक भोट दिए पनि बेरोजगारी समस्या समाधान नभएको उनीहरूको गुनासो छ। भोट भन्दा परिवारमा रोजी रोटी जुटाउन घर छोडेर भारत हिँडेको उनीहरू बताउँछन्। उपचारको लागि जाने हामी त्यो भोट नजिकै चुनाव आएको छ, यो टिकट दिनुहुन्न भन्ने पक्षमा होइन। समस्याहरू भोलि विराम पालेर त काम छैन, नेताहरू त आफै पालिया छन्। नेपाली जनताहरूले कामको बारेमा नेपालमा थुप्रै कामहरू छन् तर कयौँ कयौँ साथीहरूले काम नपाएर पनि पत्र जाँदैछन्। तर इन्डिया त आउनुपर्छ, तर नेपालका थुप्रै माडेहरू छन् यहाँ जनताको जस्तो जनताको चाहे जस्तै गर्छु भन्छन् नेपाली नेताहरू। नेपालका जस्तै भारतमा पनि हुन सक्छन् यस्ता थुप्रै छन्, तर यिनीहरूले कहिले पनि कसैको अथवा जनताको पक्षको लागि कहिले काम गर्दैनन्। स्वार्थ छन् नेपालीहरू तर स्वार्थी हुन्। हुन त हामी पनि नेपाली हौँ, कसैलाई दुःख पनि लागेला सरहरूलाई यो नराम्रो हो केटाहरू हुन्छ। सानो चिज हाम्रो अथवा पैतलोमा भनौँ एउटा काँडै बिज्यो भनौँ त्यो निकाल्नलाई पनि हामीले इन्डियन। पहिलो चरणमा मङ्सिर 10 गते मध्यपश्चिमको कालीकोट हुम्ला जुम्ला मुगु रुकुम रोल्पा जाजरकोट र डोल्पामा निर्वाचन हुँदैछ। त्यस्तै सुदूरपश्चिमका बाजुरा दार्चुला बैतडी बझाङमा निर्वाचन हुँदैछ। तर यही जिल्लाका युवाहरू मजदुरीका लागि भारत पस्ने गरेका छन्। महाउत्सवको रूपमा लिइएको निर्वाचन छोडेर विदेश पलायन हुने नेपालीको बाध्यात्मक अवस्थाको भने अब दलहरू र तिनका उम्मेद्वारहरूले सम्बोधन हुने गरी काम गर्नै पर्छ। गरिबीको बोझले वास्तवमा मध्य तथा सुदूरपश्चिमका ठूलो संख्याका नेपालीलाई निरन्तर थिचेको छ। देश बनाउने राजनीतिप्रति पनि उनीहरूको विश्वास नहुनुलाई दलहरूले गम्भीर रूपमा लिनै पर्छ। आक्रोश जलन र असन्तुष्टिको चाङ छ तर पनि उनीहरूलाई भारत जानुको विकल्प छैन। ठूलो मात्रामा पश्चिम नेपालका युवाहरू रोजगारीका लागि भारत पलायन भइ नै रहेका छन् र यो राजनीतिप्रतिको वितृष्णा पनि हो। हाम्रा उम्मेदवारहरू भने ठिक यसै बेला रोजगारी दिलाइदिने प्रतिबद्धता जाहेर गर्दै भोट मागिरहेको दृश्य पनि देख्न सकिन्छ। हामी थप सन्दर्भ सहित आउनेछौं, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ तपाई र हामी निर्वाचन छाडेर बाध्यताले रोजगारीका लागि विदेशी न बाध्य भएका नेपाली युवाको पीडाबारे केन्द्रित छौं र अप्रस्तुत गर्छौं पश्चिम नेपालबाट मात्र होइन। दैनिक 1500 हाराहारीमा युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै रोजगारीका लागि बाहिरिन्छन्। अब त्यही सन्दर्भ। मुलुकलाई निर्वाचनले छोपेको छ। संविधान कार्यान्वयनको महत्वपूर्ण पाटो मानिएको निर्वाचनको दिन नजिकै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेको भिड अहिले पनि उस्तै छ। यो विमानस्थल हुँदै विदेशीको लाइन घटेको छैन। निर्वाचनको मुखमा भोट हाल्न छोडेर वैदेशिक रोजगारीमा जान लागेका नागरिकहरूलाई निर्वाचनको उत्साह कति पनि छैन। बरु आफ्नो घरको अवस्था बेरोजगारीले डोराएको छ। करिब 1500 को हाराहारीमा नेपालीहरू यसै गरी बाहिर गइरहेका छन्। धमाधम निर्वाचनको मुखमा नागरिकहरू देश छोडेर विदेश गइरहेका छन्। निर्वाचनमा भोट हाल्न छोडेर किन विदेश जान लाग्नु भयो भन्ने प्रश्नमा नागरिकको जवाब भने यस्तो आउने गर्दछ। घर परिवारको कारणले जाँदैछु, त्यही अब नरमाइलो त लागिहाल्छ। यहाँ के राम्रो रोजगार छैन, त्यही त रोजगार राम्रो हुनु पर्यो। देशको भविष्य कोर्ने निर्वाचनमा नागरिकहरूको यति धेरै बेवास्ता किन त? यो स्वाभाविक प्रश्न होइन। प्रश्न छ कि नागरिकहरूमा देशप्रति कुनै आशा र भरोसा छैन। त्यसैले त निर्वाचनको कुनै प्रभाव छैन। देश बनाउने दलहरूप्रति वितृष्णा भएकै कारण यो नियति भोग्नु पर्यो भन्दै उनीहरू विदेशी बाध्य छन्। भोट हालेर वा नहालेर कुनै अर्थ नरहेको नागरिकहरू स्वतस्फूर्त बताउने गर्दछन्। भोट हाल्नुभन्दा आफ्नो हातमुख जोड्ने ध्यानमा नागरिकहरू निर्वाचनको मुखैमा यसको औचित्य नभएको भन्दै यसरी विदेश जान तम्सेका हुन्। हैन, अब हाम्रो भिसा लागिहाल्यो अनि भिसा लागेकोले गर्दाखेरि बाध्यता परेर जानुपर्ने। भोट हाल्ने रहर चाहिँ कतिको थियो तपाईले? रहर त थियो नि, अब के गर्ने, त्यस्तै भइहाल्यो। अब रोजगार यहाँ चाहिँ खुलाउनु पर्छ जस्तो लाग्छ नि, लाग्नु त, तर अब हाम्रो देशमा चाहिँ रोजगार अहिलेसम्म खुलेको छैन। त्यही समस्याले गर्दा जानुपर्ने विदेश। अब के गर्ने त, म छुट्टीमा आएको थिएँ 45 दिनको। त्यो टाइममा त जानै पर्छ, केही न केही गर्नुपर्छ। रोजगार त्यही केही बिजनेस यताउता, केही जब तब केही छैन। दिनुपर्ने नि सरकारलाई त जब यताउता, केही रोजगार फ्याक्ट्री उक्ट्री केही छैन त। नागरिकहरू निर्वाचनप्रति उदासीन नै छन्। उनीहरूका लागि मुलुकको भाग्य र भविष्यभन्दा आफूमाथिको गरिबी बेरोजगारी चर्को बनेर उभिएको छ। विदेशिनु एक त बाध्यता हो, मन भएर पनि उनीहरू भोट हाल्ने अवसर गुमाइरहेको स्वीकारिरहेको पाइन्छ। आफन्तलाई विमानस्थलसम्म छोड्न आएकाहरू पनि निर्वाचनमा भोट हाल्नु र विदेशिनुका बीचमा यस्तो गुनासो गर्दै थिए। अब हाम्रो देशमा के भइसक्यो भन्दाखेरि राम्रो उम्मेदवार भन्दा नि हाम्रो उम्मेदवार छान्ने प्रवृत्ति बढी छ। त्यसको बावजुद हाम्रा नेपालमा रहेका हरेक युवाहरूले आफूले चाहेको उम्मेदवारहरू छान्न पाउँदैनन्। जस्तै बेरोजगारको कारणले बाहिरिनु परिरहेको छ। बेरोजगारको कारणले बाहिरिनुमा हाम्रो देशमा अर्थतन्त्र एकदम कमजोरी छ, होइन? त्यस कारणले गर्दा हाम्रो देशमा रोजगारको सिर्जना गरे बाहिरिने युवाहरूले यही रोजगार पाउँथ्यो र यही रोजगार पाउँदा उसले सबै कुरा इन्भाइरोमेन्टहरू सबै कुरा बुझेर को कस्तो छ भनेर के अरे बुझेर उसले मतदान गर्न पाउँथ्यो। त्योबाट वञ्चित हुँदा एकदम उनीहरूले मारमाइक छन्, एकदम दुखित छन्। साह्रै दुःख लाग्छ नि, आफ्नो देश छोडेर जानु परिरहेको छ। आफ्नो देशमा कमाइ भइदिए भए सायद जाँदैन थियो होला, काम भइदिए भए रोजगारी भइदिए भए जाँदैन थियो होला। के गर्नु, विडम्बना देशको स्थिति यस्तो छ। हाम्रो नेताहरूलाई चाहिँ भन्नु पऱ्यो कि रोजगारी चाहिँ दिनु पऱ्यो, आफ्नै देशमा सिर्जना गर्नु पऱ्यो, केही काम दिनु पऱ्यो। पक्कै पनि मुलुकको भविष्यसँग जोडिएको महत्त्वपूर्ण निर्वाचनमा भोट हाल्ने अवसर गुमाउने इच्छा नहुँदा नहुँदै पनि निर्वाचनको मुखमा विदेशिनु बाध्य भइरहेका छन् आम नेपाली नागरिकहरू। देश र दलप्रति नागरिकहरूको बढ्दो हीनता बोधलाई अब राजनीतिक दलहरूले गम्भीर रूपमै लिन सक्नुपर्दछ। पटक पटकको अविश्वासलाई अन्तिम अवसर ठानेर देश र नागरिकको हितमा केही गर्ने अठोट भयो भने मात्रै विदेशिएका लाखौं लाख नेपालीहरू स्वदेश फर्किन सक्छन् र त्यो अवसर सृजना गर्ने काम पनि निर्वाचनबाटै दलहरूले संस्कारको रूपमा सुरुवात गर्न सक्नुपर्दछ। हामीलाई थाहा छ तपाईहरू बाध्यताले रोजगारीका लागि यो देश छोडेर विदेश जादै हुनुहुन्छ, तर हामीलाई यो राज्य गर्ने तीनै नेताहरूको कारण यो अवस्था सृजना भएको कारण मतदान गर्ने तपाईका आफन्त र शुभचिन्तकहरूलाई योग्य र सक्षम व्यक्ति छनोट गर्नका लागि आग्रह गर्नुहोला, नभए नेपालीको यो नियति घट्ने होइन झन पछि झन बढ्न सक्छ। र यति नै आजको पावर न्यूज। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।